साथीहरु स्वागत छ तपाईहरुलाई मेरो अर्जुन च्यानलमा म रबिनको तर्फबाट तपाईहरुलाई आज म एउटा सानो मेरो माइक्रोफोनको म अनबक्सिङ गर्न चाहन्छु जो बोया M1 माइक रहेको छ जसलाई मैले पर्चेस गरेर लिएर आएको आज यस माइकलाई मैले तपाईहरुको अगाडि अनबक्सिङ गर्ने छु के कस्तो रहेछ भित्र तपाईहरुले आवाज मेरो सुनिराख्नु भयो होला कस्तो आइरा छ यसपछि कस्तो आउँछ कनेक्ट गरिसकेपछि तपाईहरुलाई म विस्तार में सुनाउँदै गर्छु देखाउँदै गर्छु है त ओके लेट्स गो अनबक्सिंग तीर ओके के रहेछ हेरौं ओ अट्र्याक्टिभ अनबक्सिंग पाउच में रहेछ पाउच में वायर रहेछ पाउच में वाओ वाओ कति लामो तार रहेको छ यो तार समथिङ 15 मिटर जति हुन्छ भन्छन् मेरो साथीहरुले तर मैले चाहिँ युज गरेको छैन तर कुन ट्राई गरमलाई यसरी नापेर कति सम्म हुँदो रहेछ तपाईहरुले आफै देख्न सक्नुहुन्छ यसलाई यो एउटा स्विच अनबक्सिङ कन्डेन्सर हो जो यसले हाम्रो साउन्डलाई फिल्टर गरेर हामीलाई राम्रो साउन्डको क्वालिटी दिने गर्छ ओके यो त भयो माइक अरु के रहेको छ यस भित्र एकचोटि अर्कोतिर हेरौं यो गाइड बुक हो अर्को के रहेको छ भनेपछि ओके साथीहरु यसमा के छ भनेपछि थुप्रै चीज छ जस्तो लाग्दै छ त्यही पनि हेरौं के रहेछ वाओ फिल्टर क्लोथ साउंड फिल्टर को तेस पछि अर्को रहेको छ अर्को के छ भनेपछि अर्को डीएसएलआर जैक जो हाम्रो डीएसएल क्यामेराहरुमा अट्याच हुन्छ यसले अर्को रहेको छ हाम्रो बैटरी जो सानो छ तर टिक्छ भन्छन् खुबै टिक्छ होला किनभने अब यो मात्र युज हुने हाम्रो डेस्कटप मोडमा मात्र हो किनभने अब डेस्कटप मोडमा लगायो भने या हाम्रो के भन्छ डेस्कटपमा भिडियो सुट गर् स्क्रिन रेकर्ड गर्दाखेरि क्यामेराबाट सुट गर्दाखेरि डेस्कटपमा मात्र युज हुने हो होइन भने यसको हाम्रो करेन्ट पास चाहिँ हाम्रो के भन्छन् स्मार्टफोनकै मोडमा राखेर हामीले अटोमेटिक नै करेन्ट पाइरहेको हुन्छ ओके यति छ अब त्यसपछि हाम्रो सिम्पली पाउच यस्तो खाले छ पाउच हेर्नुस् यो पाउचमा अब ठिकै छ राम्रै छ यसलाई म यस क्यामेरामा स्मार्टफोनमा अट्याच गर्न गएको छु जस्ट मैले यसलाई के भन्छन् ब्याट्री हाल्नलाई यसरी ओपन गरेको छु यसमा एउटा वायर छ जसलाई मैले तानेर हाल्नु पर्ने हो यसरी अट्याच गर्नुपर्ने हुन्छ हो त्यसै सिम्पली यसलाई लक गरिदिनुस् लक गरिसकेपछि आफ्नो स्मार्टफोनमा अट्याच गर्न रेडी छ यो तपाईहरुले देख्दै हुनुहुन्छ होला यसमा चाहिँ एउटा स्विच छ तपाईहरुले माथि गर्दाखेरि हाम्रो डेस्कटप मोडको लागि हो तल गर्दाखेरि हाम्रो स्मार्टफोनहरुको मोडको लागि हो ओके साथीहरु चेक गरेर हेरौं कतिको बेटर आवाज आउँछ हेलो साथीहरु हेलो कस्तो आवाज आइरा छ तपाईहरुले आफै देखिराख्नु भएको छ सुनिराख्नु भएको छ जे होस् राम्रै कुरा छ राम्रै चीज छ तपाईहरुले पनि यसलाई पर्चेस गरेर आफ्नो कुनै पनि प्रोजेक्ट काममा यसलाई युज गर्न सक्नुहुनेछ ओके साथीहरु आजको भिडियोमा यति नै तपाईहरुलाई म अर्को भिडियोमा अरु जानकारीहरु लिएर आउने छु आज मेरो सानो पर्चेस अनबक्सिङ भिडियो यसलाई माया गरिदिनु होला ओके मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला प्लस लाइक कमेंट शेयर तो तपाईको इच्छा को कुरा हो ओके बाय बाय सी यू